सुरुवात चाहिँ बच्चैदेखि नै हो, तर पटरी अथवा सेरामिक चाहिँ होइन, मूर्तिमा इन्ट्रेस्ट लाग्थ्यो बच्चैदेखि। मूर्ति प्र्याक्टिस चाहिँ नजानी रूपले जानी रूपले गर्दै आएको हो। पटरी चाहिँ एक्सिडेन्टली पटरीमा चाहिँ छिर् पुगे हो। अब एक्सिडेन्टलीको कुरामा चाहिँ के थियो भने, म मेरो टिनेजमा हुँदा 19-20 उमेरतिर हुँदा एउटा राम्रो यङ मूर्तिकार बनिसकेका थिएँ। अनि गभर्मेन्टले चाहिँ मलाई एउटा के जिम्मा दियो भने, गभर्मेन्टको घरेलु उद्योग साना तथा मझौला घरेलु उद्योगको चाहिँ सेरामिक प्रोजेक्टले चाहिँ मलाई एउटा के जिम्मा दियो भने, नेपालको कुमालेहरूको कामहरू जुन अब लोप्ने स्थितिमा छ र एकदम सस्तोमा बेच्न बाध्य छ, तिनीहरूलाई तिनीहरूको भाँडाहरूमा केही मूर्ति एड गर्यो भने यो फेरि सर्भाइभ हुनसक्छ कि, अथवा चाहिँ यसको प्राइस राम्रो जान सक्छ कि भन्ने सिकाउनको लागि जिम्मा दिएर मलाई भक्तपुर र ठिमीमा पठाइयो। त्यो नै मेरो लागि चाहिँ हाम्रो ट्रेडिसनल सेरामिकलाई बुझ्ने मौका भयो। र त्यहाँबाट चाहिँ मलाई पछि के भयो भने, यो सेरामिक फिल्ड अथवा यो माटोको कामको फिल्डलाई हामीले बचाउनुपर्छ, म आफै लागेर पनि केही गर्नुपर्छ भनेर सेरामिक चाहिँ ट्रेडिसनल जहाँ मैले सिकाउनु गएको उनीहरूसँग सिकेँ मैले ट्रेडिसनल पटरी टेक्निक्सहरू, अनि पछि बिस्तारै चाहिँ पुस्तकहरू अध्ययन गरेर यताउता गरेर चाहिँ एक्सपेरिमेन्ट गर्दै गर्दै मोडर्न सेरामिक्ससम्म पुगेँ। यो आर्टिस्ट भन्ने शब्द चाहिँ मलाई डर लाग्छ, किनभने आर्टिस्ट बन्नको लागि धेरै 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 गाह्रो छ। बन्ने प्रयासमा पनि खासै छुइनँ म। अब यो के हुँदो रहेछ भने, प्रयास नगरे पनि हुने भन्ने कुरा त्यो अर्कै कुरा हो। मान्छेले मलाई आर्टिस्ट भन्छ, म आफूले चाहिँ मलाई आर्टिस्ट भन्दा त्यत्तिको राम्रो जजमेन्ट होइन जस्तो मलाई फिल हुन्छ। एउटा कुरा चाहिँ के भने, म अहिले पनि सिक्दैछु, नितान्त 40 मैले सिक्दैछु भने म त विद्यार्थी नै छु। विद्यार्थी लेभलभन्दा कहिले माथि जान्छ मलाई थाहा छैन, त्यस कारण पनि म आफूलाई आर्टिस्ट भन्न सक्दिनँ। दोस्रो कुरा चाहिँ, मलाई सिकाउनु मनपर्छ, आफूले जानेको कुराहरू सेयर गर्न मन लाग्छ, त्यस कारण मलाई टिचर भनेको बढी मनपर्छ। आई लभ टु बी टिचर। यसमा मलाई दुईवटा पक्षले चाहिँ घचघच्याएको छ अथवा तानेको छ या आकर्षण गरिएको छ। एउटा पक्ष त अफकोर्स म भित्र कलाको पनि छ नै, जसले गर्दा मैले नयाँ नयाँ कुराहरू बनाउने भित्रको एउटा शक्ति आइरहेको हुन्छ, एनर्जी आइरहेको हुन्छ। र अर्को कुरा के छ भने, माटोको कलाको स्थिति, अहिलेको स्थिति, परम्परागत स्थितिलाई हेर्दा हामी स्वर्णयुगमा पुगिसकेका छौँ नै, थियौँ नै भनौँ, अहिलेको स्थितिमा फेरि आएर जिरो लेभलमा पुगिरहेछ भने, मेरो कर्तव्य, मेरो जन्मेको सार नै त्यही होला कि मैले त्यसलाई विकास गरेर अरू मान्छेहरू मैले जन्माउँछ। त्यसैले गर्दा चाहिँ यो दुईवटा पक्षहरू, एउटा चाहिँ मैले केही सिकाउनु छ त्यसैले मैले धेरै थरीमा हात हाल्छु, कुनै पनि कुरा नयाँ टेक्नोलोजीदेखि पनि त्यसलाई मैले एक्सपेरिमेन्ट गर्न थाल्छु, सिक्न थाल्छु, किनकि मैले सिकाउनु छ। र त्यस्तै बाहिर जाँदा पनि कुनै त्यस्तो नयाँ कुराहरू देखेँ कि त्यसलाई कलेक्सन सङ्कलन गर्ने कोसिस गर्छु, किनकि मैले मेरो नयाँ पिँढीलाई देखाउनु छ। एउटा त्यो वेबाट गइरहन्छु, एउटा चाहिँ त्यही कला मसँग भित्र भएको भएर होला, सायद मैले एक्सपेरिमेन्ट सिकाउनको लागि पनि हो र आफ्नो लागि पनि हो गरिरहेको हुन्छु नै। अब तेस्रो कुरा चाहिँ के हुन्छ भने, अर्को एउटा आउँछ, जीवन बाँच्नको लागि, बाँच्नको लागि खान पर्छ, खानको लागि र अरू कामको लागि पैसाको जरुरी पर्छ। त्यस कारण मैले पनि पैसा त मेरो मलाई बाँच्नको लागि अथवा म मान्छे बन्नको लागि पैसा चाहिन्छ, त्यो कमाउनेतिर पनि लाग्छु। त्यही कारण आफ्नो एउटै लाइफलाई 3-4 बाटोमा एकैचोटि लिएर गइरहेको छु। फिलिङ्स कस्तो हुन्छ भने, फिलिङ्सको कुनै मूर्त रूप नै हुँदैन, न त्यसको शब्द हुन्छ, त्यस कारणले शब्दले बुझाउन सकिँदैन मलाई जहाँसम्म लाग्छ। कुन बेला बुझ्छ जस्तो लाग्छ नि, जब मैले माटो चलाउँछु, ममा भएको एउटा आनन्दता अथवा ममा भएको एउटा के भने मजातालाई
अर्को मान्छेले जबसम्म माटो चलाउँदैन तबसम्म चाहिँ बुझ्दैन, शब्द नै छैन, म आनन्द भन्नु होला, कस्तो आनन्द, आनन्दको लाखौँ करोडौँ प्रत्येक व्यक्तिको अलग आनन्द हुन्छ। जस्तो मैले एउटा आनन्द भने मेरो अगाडि 50 मान्छे छ भने 50 अर्कै आनन्द सोचिरहेको हुन्छ। त्यही कारण त्यो बेला चाहिँ मैले भन्नै पर्दैन, उसले पनि माटो चलायो भने त्यो आनन्द होस् या आनन्द नहुनु होस्, घृणा पनि हुनसक्छ नि कसैलाई, कसैलाई एलर्जी पनि हुनसक्छ नि, भन्दा आफ्नो आफ्नो त्यो स्वाद उनीहरूले बुझ्छ। त्यही कारण तिम्रो प्रश्नको उत्तरमा ठ्याक्कै यसो चाहिँ भन्न सक्दिनँ म के फिल गर्छु। मलाई मनपर्छ सबभन्दा ठुलो कुरा, मनपर्छ कुनै पुरै परिधि छैन, मन परेरै त 40 छोइरहेको छु। त्यो त म एउटा मैले भने नि नेपालमा जन्मेको कारणले म नेपाली, नेपाललाई एउटा समस्यामा आइरहेको कुरा अथवा चाहिँ नेपालमा एउटा खस्किरहेको कुरालाई मैले भर्नु भनेको कुरा मेरो जिम्मेवारी हो, मेरो मुख्य कर्तव्य त्यही हो नि। जबकि अब माटोको कुरामा गर्दा माटो कर्मीहरू अब लगभग 28 चाहिँ रिसर्च गरेर 32,000 माटो कर्मीहरू थियो नेपालमा, 32,000 फ्यामिली माटो कर्मी थियो, फ्यामिली चाहिँ उत्ति होला अझ बढ्यो होला, तर माटोको काम गर्नेहरू चाहिँ 0 सरह नै भइसक्यो कि, सायद 100 फ्यामिली पनि छैन होला होल नेपालमा अहिले। जबकि 32,000 फ्यामिलीले काम गर्थ्यो आएर 100 फ्यामिली पनि छैन, भन्दा किन नभएको त, सबभन्दा पहिलो कारण त आर्थिक कारण नै हो, त्यसपछि आएर भौतिक कारण हो। आर्थिक कारण त के भने माटोको काम गरेर उनीहरूलाई जीविका गर्न सकेन राम्ररी, समयको माग धेरैहरू बढ्दै गयो। र भौतिक कारण त के भन्दा बिस्तारै जहाँ माटो पाइन्छ त्यहाँ घरहरू बन्न थाल्यो, अथवा विकासको नाउँमा सडक बन्यो, घरहरू बन्यो, माटै बन्न थाल्यो। र तेस्रो चाहिँ फेसन हो, मान्छेले माटोलाई प्रयोग गर्न छोड्यो। यो फेसनको पछाडि पनि एउटा चाहिँ भौतिक कारणको फेसन हुन्छ, किन भन्दा माटोभन्दा बलियो सस्तो प्लास्टिकहरू छ, त्यसको नकारात्मक पक्ष त छ नै। अर्को चाहिँ फेसन के भयो भने मसँग स्टिल भयो भने अझ राम्रो हुन्छ, मसँग ग्लास भयो भने अझ राम्रो हुन्छ भन्ने आफ्नो चाहिँ भनौँ न आफ्नो चाहिँ स्ट्राटेजीलाई चाहिँ माथि देखाउनको लागि पनि, मेरो घरमा स्टिलको कपहरू छ होइन, मेरो घरमा पित्तलको भाँडाहरू छ भनेर देखाउनको लागि पनि माटोलाई चाहिँ बिस्तारै छोडेर गइरहेको छ। अफकोर्स माटोमा प्रब्लम्सहरू छ, त्यसको पछाडि शिक्षा हो हाम्रो कि, माटोमा भएको गुणलाई शिक्षा दिइएन, माटोको कलाको जुन एस्थेटिक मनलाई शिक्षा दिइएन, त्यो शिक्षा नदिएपछि त्यो एस्थेटिक त्यो भ्यालु त्यो स्वादलाई मान्छेले बुझ्न छोड्छ, बुझ्न छोडिएपछि त्यो आफसे आफ प्रयोग हुन छोड्छ। र अर्को एउटा चाहिँ हाम्रो अलिकति अनौठो एउटा कारण के छ भने जातीयता, माटोको काम गर्ने हो तल्लो जाति भन्दा किन मान्छेहरू तल्लो जाति बन्ने त, जस्तो फोहोर मैले एक ठाउँमा जाँदा नवलपरासीको माथि एउटा कुमाल भन्ने गाउँ छ, यदि कुमालहरू छन् कि हाँस लाग्दो र दुःख लाग्दो कुरा के भने कुमारले आफ्नो नामलाई कुमाल नराखिकन कमाल राख्न लागिरहेछ, सुमाल राख्न लागिरहेछ, किन नाम नै कुमाल, कु भनेको नराम्रो, माल भनेको वस्तु, त्यस्तो वस्तु किन बनाउनु, त्यस्तो जात किन हुने त, आफ्नो जात नै चेन्ज गरेर उनले सुमाल कमाल यस्ताहरू राख्दैछ। अन्त यी विभिन्न कुराहरू छ हाम्रो जुन भनौँ न तल्लोतिर लागिरहेछ माटो भने, मेरो कर्तव्य त अब त्यो हो नि त, त्यसलाई फेरि माथि कसरी ल्याउनु, पूर्ण रूपमा नसकौँला, बिउ त रोप्न सकिन्छ होला नि त, केही स्वाद त दिन सकिन्छ होला नि, त्यसै कारणले पनि म चाहिँ यो बाटोमा छु। सिकाउन धेरैलाई सिकाइसकेँ, यो माटोको काम चाहिँ अलिकति गाह्रो काम हो कि, हामी साधारण टेक्निकल वर्डमा यसलाई 3D भन्छौँ, डेन्जरस, डिफिकल्ट अनि डर्टी, त्यो तिनटै कुरालाई एक्सेप्ट गर्न सक्ने मान्छेले मात्र माटोको काम गर्न सक्छ। फिजिकल बलियो हुनुपर्छ होइन, शरीरमा अलिकति दुख्यो भने पनि केही माया मार्न सक्नु पऱ्यो, डर लाग्दो छ, पुरानो माटोको काम त डर लाग्दो छैन, आधुनिक माटोको काम त अलिकति डर लाग्दै पनि छ, त्यसका केमिस्ट्री पक्षहरू, फायरिङका पक्षहरू, र अर्को चाहिँ डर्टी पक्ष पनि हो, फोहोर हुन्छ नि जतासुकै, म कहिले पनि राम्रो लुगा लगाएर हिँड्न पाएकै हुँदैन, राम्रो लुगाएर कहीँ हिँडिदियो भने कहीँ माटो देखिन्छ चलाउनु थाल्यो भने लुगामा लागिहाल्छ नै, अनि यी तिनवटा कुराहरूले पनि अब प्रभाव पारेको छ। मैले धेरै टेक्निक्सहरू सिकेँ, सबभन्दा पहिला त नेपाली टेक्निक्स नै हो, नेपालमा पाइने टेक्निक टेक्नोलोजी वा टेक्निक्सलाई हामी हेर्ने हो भने झन्डै हामी
33 सयदेखि 3500 वर्ष अगाडि जानुपर्ने हुन्छ, जुन बेला चाहिँ अन्तिम वेदहरू लेख्न थालिएको थियो, जुन बेला हाम्रो सिभिलाइजेसन, यहाँको सिभिलाइजेसन, मोहनजोदडो सिभिलाइजेसन, हरप्पन सिभिलाइजेसनको सुरुवात भएको थियो, उता हेर्ने भने इजिप्सियन सिभिलाइजेसनहरू भएको थियो, ग्रिक सिभिलाइजेसनहरू अझ पछि हो, त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यो बेला पाइएको मुख्य चारवटा भाँडाहरूको चाहिँ सोझै प्रभाव परेको चाहिँ हामी यहाँ देख्छौँ। एउटा रातो भाँडा, एउटा खैरो भाँडा, एउटा कालो भाँडा, अनि अर्को चम्किलो कालो भाँडा। यो चाहिँ त्यो बेलादेखि सुरु भएर आएर म सानो हुँदासम्म पनि, मैले जुन बेला सेरामिकको हात हालेँ त्यो बेलासम्म पनि नेपालमा परम्परागत माटोकर्मीहरूले, कुमालेहरूले सुरु गरिरहेको काम गरिरहेको मैले देखेका थिएँ। तर हाल आएर त्यो लगभग अन्त्य नै भइसक्यो। के प्रश्नको अहिलेको अर्को के थियो अरे बिचमा तिमीले? यही चारवटा टेक्निकलाई पहिलो चाहिँ मेरो समय अनुसार, किनभने यहाँ त कुनै एजुकेसन छैन, मैले सिक्ने भने त कुमालेहरूले गरेकै हेरेर हो या गाउँ गाउँमा घुमेरै हो भन्दा, त्यो चारवटा टेक्निक चाहिँ मैले पहिलो सिकेको थिएँ। त्यसपछि आएर अलिकति आधुनिक टेक्निक, जसलाई हामी ग्लेज टेक्निक पनि भन्छौँ, त्यो अलिकति आयो, जसलाई हामी अर्दन वेयर, अनि अर्दन वेयरकै टेक्निकहरू सँगसँगै जाने बेलामा बिचमा अरू टेक्निक्सहरू, जसरी जापानिज टेक्निक त्यसलाई राखु पनि भन्छौँ हामी, अनि त्यस्तै चाहिँ स्यागर फायरिङहरूको टेक्निक, पिट फायरिङहरूको टेक्निक, जुन चाहिँ हामी कहाँभन्दा बाहिर बढी थियो, यहाँ पनि छ तर त्यत्तिको रूपमा गएको छैन। त्यो विभिन्न 20-25 टेक्निकहरू चाहिँ मैले सिकेर सिकाउँदैछु। मलाई चाहिँ साँच्चै जस्तो लाग्दैन, किनभने संसारको पुरानो विकासक्रम एन्थ्रोपोलोजीलाई हेर्ने हो भने र चाहिँ सिभिलाइजेसनलाई हेर्ने हो भने, जबसम्म माटोको काम गर्ने मान्छे त्यो ठाउँमा हुँदैन तबसम्म सिभिलाइजेसन नै सुरु हुँदैन। किन भन्दा धातु त निस्केकै थिएन, धातु त एकदम महँगो थियो, भन्दा भाँडा कुरा केबाट बन्छ त? भाँडा कुरा नबन्यो त जीवन चल्दै चल्दैन नि, केबाट बन्छ त? माटोकै कुरा हो। त्यही कारण जहाँ पनि कुनै राजा एक ठाउँबाट अर्को ठाउँमा जान्छ नि, कुमालेले नलिकन गएकै हुँदैन। भन्नुको अर्थ त के भने, हेपाई जाति त होइन। अब अर्को एउटा साधारण हो के छ भने, भक्तपुरको कुमाले जातिहरूले अहिले पनि जनाइ लगाउँछ र आफूलाई प्रजापति भनिन्छ भन्छन् र ब्रह्माको मुखबाट निस्किएका भन्छन् आफूले आफूलाई। भन्नुको अर्थ बाहुन सर हो। त्यही कारण जातीयतामा झरेको चाहिँ होइन, बिचमा कहाँबाट गयो थाहा भएन। काठमाडौँसम्म त कुमाले जातिले त्यति सानो जाति मानिँदैन, भक्तपुर काठमाडौँ पाटनमा पनि, तर तराईतिर चाहिँ सानो जात नै मान्छ, अहिलेसम्म पनि कुमालेको हातबाट पानी खाँदैन, अहिलेसम्म पनि त्यो देखिहाल्छ। त्यही कारण अब बिचमा कहाँबाट यो जातिपना आयो, यो कुरा चाहिँ मैले बुझ्न सकेका छैन। अदरवाइज चाहिँ प्रेस्टिज अथवा सिभिलाइजेसनको कुरामा हेर्ने बेला कुमाले जाति चाहिँ उच्च जाति नै हो, अफकोर्स काम गर्ने जाति हो तर उच्च जाति नै हो जस्तो मलाई लाग्छ। पटरीको हिस्ट्री अब हामी सोझै यो काठमाडौँ भक्तपुर पाटनलाई मात्र हेर्ने हो भने चाहिँ पटरीको हिस्ट्री नै पाइँदैन। अब हामीले कहाँनिर गएर चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ भने, जब कुनै पनि घरहरू पाको माटोबाट बन्यो भने त्यो त सेरामिक नै हो। कुनै घरमा माटोको टाइल लगाएको छ भने त्यो पनि पटरी हिस्ट्री नै हो। कुनै घरमा माटोको सामानहरू उच्च स्थितिको युज गर्छ भने पटरी नै हो। त्यसलाई हेर्ने भने लिच्छिमी कालदेखि नै, अथवा त्योभन्दा अगाडि पनि होला, त्यो बेलादेखि नै माटोको त प्रयोग भएको पाइएको छ। इट्टाहरू, दरबारहरू, घरहरू, होइन, मल्लकाल, लिच्छिमी काल यिनीहरूमा पाइएको छ भने त्यहाँदेखि नै राम्रो सुरुवात भएको हुनु नै पर्छ। र राणाकालसम्ममा पनि राणाहरूले कुमालेहरूलाई वीरताहरू दिएको पाइन्छ, देउताको नाउँमा पहिलादेखिको वीरताहरू दिएको पाइन्छ। र विशेष गरी तलेजु भवानीलाई, तलेजु भवानीलाई दिनको यति भाँडा चढाउनै पर्छ माटोको भाँडा, त्यो बापत जग्गाहरू दिएको धेरैहरू पाइन्छ। र राणाहरूले पनि प्रत्येक दिन नयाँ माटोको भाँडामा नै खाने गर्थ्यो र उनीहरूले
पनि त्यसरी नै वीरता दिएर कुमालहरूलाई राखिरहेको चाहिँ पाइन्छ र अर्को कुरा के भने हाम्रो संस्कृतिमा हाम्रो चाड चलनहरूमा माटोकै भाँडा चाहिन्छ त्यो चलनहरू पनि अझ पनि बाँकी छ जस्तो जन्मिँदा प्रयोग हुने थालहरू जन्मिँदा पूजा गर्ने थालदेखि मर्दा प्रयोग हुनेसम्म कान्द्राङदेमा होइन यस्ता धेरै कुरा झन्डै मेरो आफ्नो अध्ययनमा 254 भाँडाहरू मैले भेटाएको छु 254 भाँडा भने त इमेजिन हामी साँच्चै स्टिलको भाँडा हेर्ने हो भने 20 छैन होला डिफ्रेन्ट नाम 254 घरमा प्रयोग गर्न सकिने डिफ्रेन्ट भाँडाहरू जसको डिफ्रेन्ट मिनिङफुल छ डिफ्रेन्ट युटिलिटी छ डिफ्रेन्ट कारणहरू छ डिफ्रेन्ट पेन्टिङहरू गरिन्छ डिफ्रेन्ट तरिकाको माथिको मुखहरू बनाइन्छ त्यही कारण इट्स भेरी रिच के कुनै समय भेरी धेरै रिच थियो होला अब समय सँगसँगै चाहिँ अलिकति आशा छ फ्युचरमा फेरि रिभाइभ होला तर दुःख लाग्दो चाहिँ ती जान्ने व्यक्तिहरू अब पाउन गाह्रो छ त्यसलाई कसले कसरी बचाउने त्यो स्किललाई त्यो नै मेरो चाहिँ टार्गेट हो यो कालो भाँडा जसलाई चाहिँ हामी नेवारी भाषामा हाकुथल भन्ने गर्छौँ भक्तपुरमा अझ पनि यो बनाउने फ्यामिलीहरू बाँकी छ र काम गर्ने फ्यामिली धेरै कम छ जसलाई चाहिँ हाकुथल कुमा भन्ने गरिन्छ र मैले अध्ययन गर्दै जाँदा चाहिँ काठमाडौँ मात्र होइन विभिन्न बाहिर पनि यो टेक्निकमा काम गर्नेहरू मैले पाएको थिएँ तर आजकाल छैन जनकपुरमा एकदमै राम्रो काम गर्नेहरू छ यसमा अब यसमा जुन यो कालो देखिएको छ यो कालो चाहिँ कुनै रङ होइन माटोको रङ पनि होइन यसलाई पोल्ने बेलामा विशेष तरिकाबाट पोल्यो भने पोलाइको क्रममा हुने धुवा कम्प्याक्ट भएर यो भाँडाभित्र छिर्छ र यसलाई त्यसैले यो भाँडा कालो हुन्छ र त्यही सायद कार्बोनाइजको कारणले होला यो भाँडामा खाना राख्यो भने कुहिँदैन भन्ने चलन छ र पहिला पहिला विशेष गरेर औषधीय आयुर्वेदिक तरिकाको केही कुरा बनाउनु पऱ्यो राख्नु पऱ्यो भने यो भाँडामा प्रयोग गरिन्थ्यो र मान्छेहरूले बेलुका चाहिँ उमालेर चिसो पाएको पानी यसमा राखेर रा बिहान खायो भने औषधीय रूप गुण हुन्छ भन्ने पनि विश्वास गरिन्छ अब यसको हिस्ट्रिकल पक्षमा हामी जाने हो भने झन्डै 40-50 वर्ष अगाडि नै पत्ता लागेको थियो यो बारेमा यो चाहिँ संसारको एकदम पुरानो भाँडा बनाउने टेक्निक अथवा पोल्ने टेक्निकमा पर्छ जसलाई चाहिँ भारतीय पुरातत्वविद बिबी लाल भन्नेले पत्ता लगाएको थियो जुन चाहिँ पाकिस्तानदेखि एउटा लाइन छ दिल्ली पाकिस्तान भएर नेपालको कपिल वस्तुसम्म एउटा लाइन रेन्ज छ डेभलपमेन्टको सिभिलाइजेसनको त्यहाँ चाहिँ यो भाँडाहरू एकदम पाइन्छ तर यो भाँडाहरू गरिबहरूले प्रयोग गर्न पाउँदैन थियो कि भन्ने चाहिँ त्यो बेलाको सोचाइ छ किन भन्दा यो उच्च कोटीको त्यो बेलाको उच्च कोटीको भाँडा भएको हुनाले यसबाट नै त्यो बेलाको चाहिँ रहन सहन त्यो बेलाको संस्कृतिको उच्च कोटी जस्तो मान्छेको क्लासिफिकेसन हुन्छ नि क्लासिफिकेसनलाई बताउन यसले प्रयोग गरेको छ त्यसमा चाहिँ स्याम्पलको रूपमा मैले 1-2 टुक्रा पाएको छु यो यही भाँडाको पिस झन्डै 3000 वर्षभन्दा पनि अगाडिको भाँडाको पिस बुद्ध जन्मिनुभन्दा पनि अगाडिको भाँडाको पिस होइन जसलाई चाहिँ विश्वमा बिपिडब्ल्यू भनेर चिन्छ बिपिडब्ल्यू अथवा ब्ल्याक पोलिस्ड वेयर त्यो भनेर चिनिन्छ अब यो अलमोस्ट चाहिँ अब अहिले लोप नै भइसकेको अवस्थामा छ कुनै कुनै फ्यामिलीले गर्छ तर यो क्वालिटीमा गर्ने पाइएको छैन यति मेहनत गरिरहेको छैन कज अफ सस्तोमा दिनु परे रै होला अब यसलाई चाहिँ मैले केही वर्षदेखि फेरि रिभाइभ गर्ने कोसिसमा छु र मान्छेहरू निकै मन पराइरहेको पनि छ